भएको देशको रूपमा हामी अब हेर्न सक्दैनौँ। हामी प्रकृतिबाट ठगिएका छैनौँ, प्रकृतिलाई प्रदान दिएको छ, तर हामी आफ्नै सङ्कल्पका कारणले, हाम्रै इमान्दारिताका कारणले, हाम्रै प्रतिबद्धता गर्न नसक्नुको कारणले हामी ठगिएका हौँ। त्यो दिन अब गइसकेको छ र हामीले सङ्कल्प गर्नुपर्छ राष्ट्र निर्माणको लागि, हामीले सङ्कल्प गर्नुपर्छ देशलाई आधुनिक बनाउनका लागि, हामीले सङ्कल्प गर्नुपर्छ हाम्रो राष्ट्रियतालाई सुदृढ गर्नको लागि। जब आर्थिक रूपले राष्ट्र समृद्ध हुँदैन, राष्ट्रियतालाई सुदृढ गर्न सकिँदैन, जनताका समस्याको समाधान गर्न सक्दैन। त्यसकारणले आज हाम्रो अभिभारा हो राष्ट्रलाई समृद्ध गर्ने, समृद्ध राष्ट्र निर्माणका लागि मुख्य आधार भनेको हाम्रो जलविद्युत हो, जलस्रोत हो। जलस्रोतको प्रयोग गरेर मात्र हामी राष्ट्रको समृद्धिको दिशातिर लैजान सक्छौँ, देशलाई बेरोजगार मुक्त बनाउन सक्छौँ। अँध्यारो मुक्त बनाउने धेरै ठुलो कुरा होइन, बेरोजगार मुक्त बनाउने, आज परनिर्भर भइरहेको अर्थतन्त्रलाई एउटा निकासी मूलक अर्थतन्त्रमा बदल्ने र आत्मनिर्भर बनाउने कुरा प्रमुख कुरा भएको कारणले उज्यालो नेपाल अभियान अन्तर्गत हामीले यो अभियान चलाएका छौँ। अहिलेको सरकार सामान्य प्रधानमन्त्रीज्यूको आत्मसम्मा ऊर्जा मन्त्रालय यो अभियान अगाडि बढाइरहेको छ, सरकारको एउटा महत्त्वपूर्ण कामको रूपमा यो अगाडि बढेको छ। र यो अभियानलाई सफल पार्नका लागि आम नेपाली जनताको साथ र सहयोग रहेको छ, तपाईँ युवा विद्यार्थी साथीहरूको साथ र सहयोग रहेको छ, सामाजिक सञ्जालमा अगाडि आउने सबै साथीहरूको, सञ्चारकर्मी साथीहरूको, सबै राजनीतिक पार्टीहरूको सहयोग रहेको छ। यो सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। एसएलसीलाई के भन्छ एसीको सन्दर्भमा देशभरि लोड सेडिङ मुक्त गर्ने एउटा निर्णयका साथ हामीले त्यो कुरालाई अगाडि बढाएका छौँ, त्यसको एउटा ट्रायल गरिरहेका छौँ। दसैँको सन्दर्भबाट सहरका ठुला सहरहरूमा लोड सेडिङ मुक्त गर्ने अभियान सुरु गरेका थियौँ, त्यो पनि एउटा ट्रायलको रूपमा थियो, हामीले घोषणा गरेनौँ र आज पनि हामीले घोषणा गरेनौँ। देशलाई लोड सेडिङ मुक्त गर्ने एउटा अभियानमा हामी त्यसको अभ्यास गरिरहेका छौँ। त्यो अभ्यासलाई हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो प्रविधिले भ्याएसम्म र हाम्रो प्रतिबद्धताले भ्याएसम्म हामी निरन्तरता दिनेछौँ र देश लोड सेडिङ मुक्त रहनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा सबैको साथ र समर्थन र उत्साह देखेको छु। अहिले युवाहरूमा आएको उत्साह, जो निराशा थियो, जो गुन्ठा थियो, जो जनतामा वितृष्णा थियो, एउटा आशा पलाएको छ, एउटा उत्साह पलाएको छ। यो उत्साह राष्ट्र निर्माणको पुँजी हो, राष्ट्रलाई समृद्ध बनाउने एउटा मुख्य आधार यही हो। जब युवाहरूमा उत्साह आउँछ, त्यसले राष्ट्र निर्माणमा महत्त्वपूर्ण एउटा योगदान गर्न सक्छ। म तपाईँ युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्र निर्माणको लागि इमान्दारीका साथ अगाडि बढाउँ। हामीले अहिले लोड सेडिङ हटाउने क्रम अन्तर्गत देशभरि हामीले अहिलेको पिक समयमा पनि लोड सेडिङको अन्त गरेका छौँ। यसमा केही विद्युत हामीले आयात पनि गरेका थियौँ, आगामी वर्षदेखि आयात नगर्ने गरी आफै आत्मनिर्भर हुने गरी देशव्यापी रूपमा अहिले 10 जलाशयुक्त आयोजनाहरू सुरु गर्ने कुरा सरकारले गरिसकेको छ। हामी जलाशयुक्त आयोजनाहरू नेपाली जनताको लगानीमा, नेपालको पानी जनताको लगानीको नारा अन्तर्गत नेपाली जनताको लगानीमा पनि गर्नेछौँ। हामीले विभिन्न अन्तर्राष्ट्रिय लोनबाट पनि गर्नेछौँ, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको साथमा पनि गर्नेछौँ। त्यस कारणले पूर्वको तमोर, अरुण, दुधकोशी, हुँदै सुनकोशी, बुढी गण्डकी, नलसिङघाट, नौबुरे, कोठाजोर लगायतका नलसिङघाट, किला कर्णाली, पश्चिम सेती लगायतका तमाम योजनाहरूलाई अहिले अगाडि बढाउने गरी तयारी भइरहेको कुरा म